विशेष कलकत्ता हाम्रो एउटा प्रतिनिधि टोली गएको थियो, जसमा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट डाक्टर आरबी भुजेल, युवा मोर्चाका प्रेसिडेन्ट प्रकाश गुरुङ अनि म गएको थिएँ र त्यहाँनिर विभिन्न मन्त्रीहरूसँग भेट भयो। साथसाथै अल इन्डिया तृणमूल कांग्रेसका जेनरल सेक्रेटरी एवं लोकसभा सांसद अभिषेक ब्यानर्जीज्यूसँग पनि भेट भयो र हामीले विभिन्न मुद्दाहरू हामीले उठान गर्यौं र विशेष अभिषेक ब्यानर्जीसँग चाहिँ हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनैतिक समाधान जुन चाहिँ पहाड तराई अनि डुवर्सलाई लिएर हुनुपर्छ त्यो विषयमा हामीले चर्चा गर्यौं। अगावै मिस ममता ब्यानर्जीले 15 तारिक डिसेम्बर 2020 मा जलपाइगुडीको प्राङ्गणबाट स्थायी राजनैतिक समाधान गर्छु भने मैले नै गर्न सक्छु भनेर भन्नुभएको थियो र त्यही विषयमा पहाड तराई अनि डुवर्सलाई लिएर हुनुपर्छ स्थायी राजनैतिक समाधान र त्यसको लागि वार्ताहरू गर्नुपर्छ भनेर हामीले उहाँसँग कुरा उठान गरेको थियौं र उहाँले यो विषय मिस ममता ब्यानर्जीसँग राखेर चर्चा गर्ने र फेरि पनि हामीसँग भेट गर्ने उहाँले वचन दिनुभएको छ र आउने दिनहरूमा फेरि उहाँसँग भेटेर भयो भने मिस ममता ब्यानर्जीको पनि एपोइन्टमेन्ट पायो भने उहाँसँग पनि भेट गरेर हामी यो कुरोहरू अवश्य राख्नेछौँ कि पहाड तराई अनि डुवर्सलाई लिएर एउटा स्थायी राजनीतिक समाधान हुनुपर्छ भन्ने कुराहरूको हामी उठान गरेर यसलाई एउटा निचोडमा एउटा ल्याएर एउटा टक्स स्टार्ट होस् भन्ने कुरोमा हामीले एउटा सोच राखेको छौँ। हजुर, यस्तै भेटवार्ताहरू त कति वर्ष तपाईले पनि गर्नुभयो, अरू दलले पनि गर्नुभयो है, तर केही मेटेरियलाइज भएको छैन है। यसपालिको भेटवार्ता चाहिँ कतिको आशावादी हुन्छ? हेर्नुहोस्, 2017 देखिको हामी प्राय दिल्लीमा थियौं र बीजेपीका नेताहरू होम मिनिस्टर अमित शाहज्यूसँग देखिको लिएर विभिन्न नेताहरूसँग हामीले भेटेको हौं र उहाँहरूले हामीलाई केवल फुस्रो आश्वासन दियो, हामी गर्छौं गरिदिन्छौं, तर म्याटेरियलाइज केही भएन र अहिले 2020 को 21 तारिक अक्टोबरमा जब हाम्रो टोलीको कलकत्ता आगमन भयो, त्यसपश्चात एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामीले एउटा माग राखेर यो एउटा औपचारिक भेट यो प्रथम चोटि गरेको हौं र त्यसले गर्दा हामीले हाम्रो कुराहरू राखेको छौं र हामीलाई आशा छ उहाँहरूले यो विषयमा अवश्य पाइला चाल्नुहुन्छ भन्ने। हजुर, यदि अब पर्मानेन्ट पोलिटिकल सल्युसन हामीले सोचेको त एउटा कि गोर्खाल्यान्ड स्टेट कि चाहिँ एउटा युनियन टेरिटोरी र भएन भने 244A भनेर पनि हामीले सोच राखेको छौं र भोलिको दिनमा टक्स स्टार्ट भएर त्यो टक्सले कुन गति पक्रिन्छ त्यो माथि निर्भर गर्छ। जुन चाहिँ केही दिन अघि है बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्ट कल्याण देवन त्यसमा हामी असमञ्जमा पर्नु हुँदैन। पर्मानेन्ट पोलिटिकल सल्युसन स्टेट र सेन्ट्रलको दुईटै पार्टिसिपेसन हुनुपर्छ र स्टेक होल्डर्सहरूको पार्टिसिपेसन हुनुपर्छ। बीजेपीले त आफ्नो मेनिफेस्टोमा संकल्प पत्रमा 2019 को चुनावमा लेख्यो, तर त्यो मेटेरियलाइज भएन नि। एउटा टक्स भयो हैन, युनियन मिनिस्टर अफ स्टेट त्यसताकको जी किशन रेड्डीले चेयर गर्नुभएको थियो, हाम्रोबाट प्रतिनिधि टोलीहरू गएको थियो, तर त्यो पछाडि फेरि टक्स स्टार्टै भएन र त्यसमा बंगालको पार्टिसिपेसन भएन र अब हेरौं आउने दिनहरूमा बंगाल सरकार पनि अन बोर्डै छ र भोलिको दिनमा स्टेट गभर्नमेन्टको पार्टिसिपेसन भएपछि त्यहाँदेखिको के हुन्छ, किनभने पहिला जब 2007 देखिको गोर्खाल्यान्डको आन्दोलन चल्दै थियो त्यति बेला 2008 को 8 तारिक सेप्टेम्बरदेखिको ट्राइपार्टाइट टक्स भएको। बुद्धदेव भट्टाचार्यजीलाई हामीले बाइपार्टाइट टक्समा भेट्दा अब म यो टक्स ट्राइपार्टाइट लेभलमा म फ्याँक्छु
र त्यहाँदेखिको ट्राइपार्टाइट मिटिङ भएपछि त्यसको निचोड के हुन्छ हामी हेरौँ भनेर उहाँले त्यो भन्नुभएको। र अब हामीले हेर्नुपर्छ कि अब भोलिको दिनमा कुन प्रकारले मेटेरियलाइज भएर जान्छ। हामी हाम्रो बातचित त हामी राखि नै रहनेछौँ। हेर्नुहोस्, योपालि बजेट सेसन थियो है, हामीले अब विभिन्न मन्त्रीहरूसँग भेट्यौँ होइन। त्यो हाम्रो पुरानो परिचय हो, मन्त्रीहरूसँग भेट हुनु है। र जो पाए त्यसले गएर चाहिँ मन्त्रीलाई भेट्नु सक्दैन। र विशेष रुदेन साडा चाहिँ के हो भन्दाखेरि अहिले हालै निर्वाचित भएको एउटा एमएलए हो कालिम्पोङको। र उहाँले यो बजेट सेसन भयो, त्यसमा जिटिए को लागि बजेटमा केही पनि आएन, त्यो विषयमा बोल्नुपर्ने हो। हामीले त रुदेन साडा बोलेको त हामीले सुनेनौँ, सदनमा केही पनि बोलेन। र आएर प्रेस वार्ता गरेर बोल्नुभन्दा चाहिँ सदनमा बोल्नुपर्छ, हाम्रो आवाज सदनमा उठाउनुपर्छ। उसकोमा त्यो अभिगतै छैन, त्यो ल्याकतै छैन सदनमा आवाज उठाउने। र त्यो कुरोलाई कुन प्रकारले गति दिनुपर्छ त्यो छँदै छैन। अहिले भर्खर सिक्दैछ है। र हेरौँ भोलिको दिनमा रुदेन साडाले के गर्छ। तर हाम्रो चाहिँ मन्त्रीहरूसँग पुरानो परिचय हो र हामीले उहाँहरूलाई भेट्यौँ। हामीले ठोस कदमहरू उठाउने हामीले आह्वान गरेको छौँ। जस्तै सुब्रत मुखर्जी पञ्चायत एन्ड रुरल डेभलपमेन्ट मिनिस्टरलाई भेटेर हामीले पञ्चायत इलेक्सन यत्रो वर्ष भयो पहाडमा पञ्चायत इलेक्सन नभएको, पञ्चायत इलेक्सन गर्नुपर्छ भनेर हामीले उहाँसँग कुरा गरेको छौँ। र उहाँले कानुन मुताबिक के हुन्छ र मिस ममता ब्यानर्जीसँग बातचित गरेर यो जिटी एरियामा पञ्चायत चुनाव गराउँछु भन्ने कुरोहरू राख्नुभएको छ। हाम्रो त माग छ थ्री टायर पञ्चायत होस् भन्ने, किनभने जिटिए को एग्रिमेन्ट र एक्टमा 3 टायर पञ्चायतको कुरो छ र 3 टायर पञ्चायत होस् भन्ने कुरोहरू छ। तपाईँले जुन मेमोरेन्डम चढाउनु भयो नि दाजु विभिन्न विधान राखेको छौँ है। र पञ्चायत चुनाव भयो भने जुन चाहिँ पहाडको रुरल एरियाजहरू छ है, त्यहाँनिर मान्छेले सहुलियत र सुविधा पाउँछ। पञ्चायतको सहुलियत र सुविधा पाउनु सकेको छैन, त्यो पञ्चायतको सहुलियत र सुविधा पाउँछ है। अब यहाँ म्युनिसिपालिटीको डेली वेजेस वर्करहरूको कुरा छ। मिस चन्द्रिमा भट्टाचार्यसँग भेटेर हामीले त्यो कुराहरू राखेको छौँ। र फेरि हामी कलकत्ता जान्छौँ, सम्बन्धित विभागका मन्त्रीहरूलाई फेरि पनि भेटेर कतिपय कुरोहरू हामी राख्छौँ है। हाम्रो स्थायी राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा त छँदैछ। तर यो बाहेक पहाड तराई अनि डुवर्सले झेल्नु परेको जुन चाहिँ बुनियादी समस्याहरू छ त्यो कुरोहरू राख्छौँ। ब्रात्यवासुलाई भेटेर हामीले एडुकेसनको कुराहरू है हामीले राखेको छौँ। अस्ति त अब 2021 को फेब्रुअरी 14 तारिक त यहाँ फर्जी टेट भएको थियो। त्यो टेट एनसीटी नेशनल काउन्सिल अफ टिचर्स एडुकेसनको त्यसमा स्याङ्सन थिएन, एप्रुभल थिएन। स्कुल बोर्डले टेट एक्जाम गरायो। हाम्रो बेरोजगार युवा युवतीहरू एउटा प्रलोभनमा पसेर भोलिको दिनमा नोकरी पाउँछु भन्ने एउटा आशाले गर्दाखेरि एउटा फर्जी टेट गर्यो। भोलिको दिनमा गएर सोध्नुहोस् न, छिरिङदाललाई सोध्नुहोस्, अनित थापालाई सोध्नुहोस्, विनय तामाङलाई सोध्नुहोस्, यो टेट चाहिँ के भ्यालिड थियो? भोलिको दिनमा यो टेट गर्नेहरूले नोकरी पाउँछ भनेर सोध्नुहोस् न। यो त फर्जी टेट हो, हुँदै नहुने कुरो गरेको छ। र यो विषयमा कुराहरू राखेको छौँ र प्रपोजल पठाउनु भनेको छ। 32,000 शिक्षक नियुक्ति हुँदाखेरि यहाँको भाइ बहिनीहरूले पनि शिक्षक नियुक्ति पाएको हुनुपर्छ। म जब जिटिए को सभासद थिएँ एडुकेसनको, त्यति बेला 656वटा भ्याकेन्सी प्राइमेरीको गरेको आजसम्म पुर्ताल भएको छैन। कति टिचर्सहरू रिटायर गरे, भ्याकेन्सी क्रिएट भएको छ। यो कुरोहरूलाई हेरनजर गरिदिनुपर्छ भन्ने हामीले ब्रात्यवासुज्यूसँग हामीले कुरो राखेको छौँ। र आउने दिनमा अवश्य यो विषयहरूमा कदम चाल्नुको लागि हामी फेरि उहाँहरूलाई फेरि हामी अनुरोध गर्नेछौँ र ठोस केही कार्य गर्नेको लागि हामी काम गर्नेछौँ। कुरा गर्दैछ होइन, सिक्किम दार्जिलिङ विलयको कुरो है, त्यो कुरोहरू नहुने कुरोहरू होइन। यो कुरोहरूको हामी पक्षमा छैनौँ, सिक्किम दार्जिलिङ विलयको पक्षमा छैनौँ है।
पर्मानेन्ट पोलिटिकल सल्युसन स्टेट र सेन्ट्रल मिलेर के हुनसक्छ त्यो हामीलाई होस्, हामी त्यो चाहन्छौँ है। तर सिक्किम विलयको पक्षमा छैनौँ, किनभने सिक्किमको जनमानसले पनि त्यो कुरोलाई समर्थन गर्ने छैन। एकातिर नर्थ बेङ्गलको छुट्टै नर्थ बेङ्गलको पनि यहाँनिर है नर्थ बेङ्गल भन्दाखेरि गोर्खाल्यान्डको माग 1907 सालदेखिको हो। भारत स्वतन्त्र हुनु 40 वर्ष अगाडिदेखिको हो र यो माग माथि एउटा सरकारले एउटा सोच राखेर कदम चाल्नुपर्छ, त्यो हामीले सोचेको छौँ। दाजु यसो सम्झौँ, तपाईँहरूले 2017को आन्दोलन त गोर्खाल्यान्डको इस्युलाई लिएर अगाडि सर्नु भएको थियो नि है, तर त्यहाँबाट पछाडि तपाईँहरूले गोर्खाल्यान्ड सरकारले अहिले दिने पक्षमा छैन है। हामीले हेरौँ होइन, सेन्टरमा पनि बिजेपी, स्टेटमा पनि बिजेपी, आसाममा हुँदाखेरि उहाँहरूले बोडोल्यान्ड टेरिटोरियल रिजन हाइएस्ट फर्म अफ अटोनोमी पायो। दुईटै जग्गा बिजेपीको सरकार हुँदाखेरि आज त त्यो प्रकारको यहाँ परिस्थिति छैन। बङ्गालमा तृणमूलको सरकार छ, केन्द्रमा बिजेपीको सरकार छ र अब मान्छेलाई आन्दोलनमा खालि ढकेलेर हुँदैन, वास्तविकतामा अब हामी जानु पर्यो नि त। र त्यसले गर्दाखेरि भोलिको दिनमा सरकारसँग बातचित गर्दाखेरि के मेटेरियलाइज हुन्छ त्यो माथि हामीले सोचौँ। अब भनेपछि गोर्खाल्यान्ड सम्भव छ कि छैन? सम्भव, सरकारको इच्छा शक्ति छ भने सम्भव छ। डेमोक्रेसीमा सबैभन्दा ठुलो जनताको जनभावना हो। जनभावनालाई कदर गर्यो भने गोर्खाल्यान्ड सम्भव छ, तर जनभावनालाई कदरै गरेको छैन सरकारले।